सरकारले ललिता निवासको जग्गा प्रकरण छानबिनदेखि मुद्दा दायरसम्म कसैलाई विभेद नगरेको दावी गरेको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न बिहिबार संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री गोकुल बास्कोटाले ललिता निवास जग्गा प्रकरणको छानबिनमा लाल फित्ताधारी र श्वेत फित्ताधारीको व्यवहार नगरेको दावी गर्नुभएको हो। जग्गाको धनी अथवा मोही दावी गरेर सार्वजनिक जग्गा पहिलोपटक आफ्नो नाममा लिएर उनीहरू जो 50 जति छन्, जहाँ कर्मचारीहरू पनि छन् र केही पदाधिकारीहरू पनि छन्, तिनीहरूलाई सरकारी जग्गा आफ्नो नाममा ल्याएको अभियोग लगाइएको छ र अरू चाहिँ आफ्नो स्वामित्व भएका 65 मानिसहरू छन् र ती 65 किर्ते यो चाहिँ अरू कसैले किर्ते गरी व्यक्तिको नाममा ल्याइएको जग्गा खरिद गरेका हुन् र तिनीहरू कतिौँ नम्बरका क्रेता हुन्, त्यसैले उनीहरूको जग्गा फिर्ता ल्याउने प्रयोजनका लागि पनि उनीहरूलाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ। त्यसैले यहाँ लाल फित्ताधारी र श्वेत फित्ताधारीको व्यवहार भएको छैन। उहाँले अदालती प्रक्रिया सुरु भइसकेकोले अदालतको फैसलालाई सरकारले कार्यान्वयन गर्ने स्पष्ट पार्नुभयो। उनीहरूको जग्गाको सन्दर्भमा विभिन्न खालको कुरा छ, प्रक्रिया सुरु भयो, अब अदालतमा गएको छ र अदालतले जे फैसला गर्छ त्यो नै अन्तिम फैसला हुन्छ, त्यो नै सरकारले कार्यान्वयन गर्ने हो। सरकारको एक प्रकारको काम सकियो, सरकारले छानबिन गर्यो, पछि त्यसलाई सिबिआईबीले पनि छानबिन गर्यो र त्यस आधारमा अख्तियारमा ले पनि छानबाई गर्यो, अख्तियारले मुद्दा दायर गर्यो, त्यो त भ्रष्टाचार नियन्त्रण निवारणसँग सम्बन्धित नै संस्था हो। त्यसो भएपछि त्यहीबाट नै कुरा टुङ्गिहाल्छ। पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले कोरोना भाइरसको संक्रमण फैलिएको मुलुक चिनबाट ल्याइने नेपालीलाई काठमाडौँका शिवपुरी, इचङ्गु नारायण, सूर्य विनायक, खरिपाटीमा क्वारेन्टाइन स्थल बनाई सोही स्थानमा राख्ने तयारी सरकारले सुरु गरेको पनि जानकारी गराउनु भयो।